में हुनुहुन्छ। मेरो आवाज सुन्दै हुनुहुन्छ? मेरो आवाज यहाँहरूले सुन्दै हुनुहुन्छ भन्ने म आशा गर्छु। हाम्रो बीचमा धेरै परमेश्वरका अभिषेकका दास दासीहरू हुनुहुन्छ। म उहाँहरूलाई आदर गर्न चाहन्छु, किनकि हामीले जब एकले अर्कालाई आदर गर्छौं त्यो आदर चाहिँ हामीले ख्रीष्ट येशूमा भएकाहरूलाई अर्थात् उहाँको वचनको सेवा गर्नेहरूलाई अर्थात् उहाँमा उद्धार पाएकाहरूलाई हामीले आदर गर्दै गर्दा उहाँलाई पनि परमेश्वरलाई पनि यो अवश्य नै महिमा पुग्नेछ, उहाँलाई महिमा मिल्नेछ भन्ने म आशा गर्छु। म कति पनि लामो नगइकन हामी यहाँ विभिन्न देशहरूबाट छौं। हामी ढिला नगरिकन टाढा नजिकबाट हुने भएको कारणले गर्दाखेरि विशेष गरेर हामी 8-9 वटा 10 वटा देशबाट प्रत्येक दिन हामी जोडिन्छौं। मलेसिया, सिंगापुर, हङकङ, थाइल्यान्ड, कतार, अमेरिका, क्यानाडा, अस्ट्रेलिया र विभिन्न भुटान, इन्डिया र नेपालको विभिन्न क्षेत्रहरूबाट है। अनि विशेष गरी यी दिनहरूमा जसै लकडाउन भयो तब परमेश्वरको वचनलाई हामीले सुन्न सिक्नलाई एकदम नै हामी लागि परिराखेका छौं। विशेष गरी म धन्यवाद दिन चाहन्छु पास्टर साइमन सोजी र पास्टर लिनालाई, जसले यो गड्स किङडम मिनिस्ट्रीको यो सेवकाईलाई उहाँहरूले सुरुवात गर्नुभयो। यो एक प्रकारको भिजन परमेश्वरले उहाँहरूबाट पाउनुभयो। यसलाई निरन्तर लगभग 18 महिना 1.5 वर्षदेखि यसलाई हामीले निरन्तर चलाउने मौका पाइराखेका छौं। अनि एक दिन पनि हप्तामा एक दिन मात्रै आइतबार मात्रै बन्द हुन्छ, बाँकी चाहिँ दिन हामी यसलाई कन्टिन्यू चलाउँछौं। यो चाहिँ सामान्य एउटा सहज तरिकाले हेर्न नसकिने विषय हो भन्ने कुरा म यहाँ दर्शाउन चाहन्छु। विशेष गरी गएको महिनामा मैले यहाँको बीचमा रुथको पुस्तकबाट परमेश्वरको वचनलाई ल्याएको थिएँ। म धन्यवाद दिन चाहन्छु पास्टर साइमन सुजीलाई, जसको कार्यव्यस्तताको कारणले गर्दा आजको यो दिन फेरि उहाँले मलाई बोल्नको लागि भन्नुभयो। विशेष गरी हामीले अरूलाई नै निम्त्याउने विचार गरिराखेका थियौं, तथापि उहाँको अनुरोधमा म यहाँको बीचमा परमेश्वरको वचनलाई ल्याउनलाई भरमग्दुर कोसिस गरिराखेको छु। रुथको पुस्तकलाई हामीले गएको महिनामा पनि हेरेको थियौं। रुथको पुस्तकलाई धेरै बाइबलका प्रचार गर्नुहुने आमा दिदीबहिनीहरूको संगतिमा अनि सासु र बुहारीको सम्बन्धमा यस खण्डलाई प्रचार गरिने भएको भए तापनि यो पुस्तक चाहिँ सासु र बुहारीको सम्बन्धमा मात्रै होइन। यो पुस्तक चाहिँ हुन आउनु हुने मुक्तिदाताको बारेमा, हुन आउनु हुने छुटकारा गराउनु हुने रिडिमरको बारेमा, अर्थात् उद्धार र मुक्तिको निश्चयतामा आउनु हुने मुक्तिदाताको जन्मको बारेमा, उहाँको वंशावलीको बारेमा यहाँ एउटा घटनाक्रममा लैजाँदैछन् लेखकले। विशेष गरी हामीले रुथको पुस्तक 1 अध्यायलाई परमेश्वरतिर फर्कनु भन्ने विषयमा हेरेका थियौं भने 2 अध्यायलाई चाहिँ हामीले धीरज गर्नेले कटनी गर्छ भनेर हामीले हेरेका थियौं भने 3 अध्यायलाई चाहिँ हामीले नम्रतामा अपार आनन्द भन्ने विषयलाई हेरेका थियौं भने आज हामी 4 अध्यायलाई चाहिँ कष्टबाट आशिषको सुरुवात भन्ने विषयलाई हामी आज अगाडि बढ्न जाँदैछौं। कष्टबाट, कष्टदेखि, कष्टको बाटो भएर है आशिषको सुरुवात भन्ने विषयलाई आज हामी 4 अध्यायलाई हेर्नेछौं। अनि हाम्रो यो 4 वटा अध्यायमा हेर्ने हो भने एक अध्यायलाई हामीले हेर्ने हो भने 10 इयर्स अर्थात् 10 वर्षको अन्तरालमा त्यहाँनिर एलिमेलेक र एलिमेलेकका माफ गर्नुहोस् त्यो न्यायकर्ताको शासनकालमा है मोआबीहरूको त्यो देशमा बस्न गएका व्यक्ति एलिमेलेक र उनका 2 भाइ छोरा महलोन र किलियोन अनि नाओमी, जब उनीहरू 4 जना गएका थिए अनि एलिमेलेक र एलिमेलेकका 2 छोराहरू महलोन र किलियोन पनि उनीहरू त्यहाँ 10 वर्षको समयकालमा मृत्यु भयो। हामीले हेरेका थियौं एलिमेलेकको अर्थ परमेश्वर मेरो हृदयको राजा, नाओमीको अर्थ मिठो अर्थात् स्वादिष्ट टेस्टी भनेर हेरेका थियौं भने महलोनको अर्थ रोगी अनि किलियोनको अर्थ आँखाको रोगी। आज हामी विशेष गरी एउटा नयाँ बिहानीको बारेमा हामी हेर्नेछौं। 1 अध्यायलाई 10 वर्ष भनेर हामीले हेरेका थियौं भने 2 अध्यायलाई चाहिँ 1 नाइट अर्थात् 1 राति भनेर हामीले माफ गर्नु 1 बिहानी भनेर हेरेका थियौं भने
3 अध्यायलाई चाहिँ one night भनेर हेरेका थियौं भने आज 4 अध्यायलाई चाहिँ हामी एक बिहानी भन्ने छौं। 1 अध्यायलाई 10 वर्ष, 2 अध्यायलाई 1 दिन, 3 अध्यायलाई 1 रात, 4 अध्यायलाई 1 बिहानी हुन सक्छ भने मेरो सादर अनुरोध छ यहाँहरुलाई यहाँहरुको मोबाइल अर्थात कम्प्युटर डिभाइसमा जसबाट जोडिनु भएको छ जुममा सादर अनुरोध गर्न चाहन्छु यहाँहरुले म्युट गरिदिनु भयो भने मलाई सहायता पुग्नेछ किनकि मेरो आवाज ठोकिने छैन किनकि यो जति पनि मेसेजहरु हामी रेकर्ड गर्न जाँदै छौं। हुन्छ धन्यवाद जसले म्युट गरिदिनु भयो। आज हामी 4 अध्यायलाई हेर्न जाने छौं। आउँ हामी सुरुवात गरौं एक बिहानी अर्थात आजको वचनको शीर्षक छ म कष्टबाट कष्टदेखि आशिषको सुरुवात भन्ने टपिकलाई लिएर आज म यहाँहरुको बीचमा परमेश्वरको वचनलाई म ल्याउने छु। अब बोअज शहरको मूल ढोकामा गएर बसेका थिए अनि केही समयपछि तिनले कुरा गरेका ती नजिकका मोल तिरेर छुटकारा दिने नातेदार त्यहाँबाट भएर आए। बोअजले तिनको नाउँ काटेर तिनलाई बोलाएर भने यता आएर बस्नुहोस्। तिनी आएर बसे। तब बोअजले शहरका 10 जना धर्मगुरुहरूलाई रोकेर बस्ने बिन्ती गरे अनि तिनीहरू त्यहाँ बसे। तब बोअजले ती नजिकका नातेदारलाई भने हाम्रा दाजु एलिमेलेकका एक टुक्रा जमिनको विषयमा तपाईलाई यादै होला। मोआबीहरूको देशबाट नाओमी फर्केर आएकी छिन् र त्यो बेच्न तिनी चाहन्छिन्। यी मेरा जातिका धर्मगुरुहरूका समक्षमा तपाईले यो लिनुहोस् भनी तपाईसित यो कुरा उठाउने मैले विचार गरेको छु। नजिकको नातेदारको कर्तव्य तपाई गर्नुहुन्छ भने गर्नुहोस् तर गर्नुहुन्न भने मलाई भन्नुहोस् र मलाई थाहा लाग्ने छ किनभने तपाई पछिको नजिकको नातेदार म हुँ। तिनले भने नजिकको नातेदारको काम गर्नेछु। तिनले भने नजिकको नातेदारको काम म गर्नेछु। तब बोअजले भने नाओमी र मोआबी रुथबाट त्यो खेत लिएको दिन मरेका मानिसको पैतृक सम्पत्तिसँग तिनको नाउँ कायम राख्नलाई ती मरेका मानिसकी स्वास्नी पनि तपाईले प्राप्त गर्नुहुनेछ। यो सुनेर ती नजिकको नातेदारले भने म आफै यो काम गर्न सक्दिन किनभने मेरो आफ्नै पैतृक सम्पत्ति गुमाउने मलाई डर छ। यसर्थ मैले गर्नुपर्ने नजिकको नातेदारको काम तपाईले गर्नुहोला। म यो काम गर्न सक्दिन। प्राचीन समयमा जग्गा जमिन मोल तिरेर लिदा वा सट्टापट्टा गर्दा दिने मानिसले आफ्नो जुत्ता फुकालेर लिने मानिसलाई दिने चलन थियो। इजरायलमा पक्का गर्ने रीति यस्तै थियो। यसैले ती नजिकको नातेदारले बोअजलाई भने तपाईले आफ्नै निम्ति त्यो किन्नुहोस् अनि तिनले आफ्नो जुत्ता फुकाले। तब बोअजले ती धर्मगुरुहरू र अरु सबै मानिसहरूलाई भने मैले आजको दिन एलिमेलेक अनि महलोन र किलियोनका जे जति छन् सो सबै नाओमीको हातबाट प्राप्त गरेको कुरामा तपाईहरु साक्षी हुनुहुन्छ। यस बाहेक महलोनकी पत्नी मोआबी रुथलाई पनि ती मरिसकेका मानिसको पैतृक सम्पत्तिसँग तिनको नाउँ कायम राख्नलाई तिनका नातेदारहरूका बीचबाट र शहरको खाताबाट तिनको नाउँ नमेटियोस् भनेर मैले आफ्नी पत्नी हुनलाई प्राप्त गरेको छु। तपाईहरु आजको दिन साक्षी हुनुहुन्छ। तब धर्मगुरुहरू र मूल ढोकामा हुने सबैले भने हामी साक्षी छौं। तपाईको घरमा आउने यी स्त्रीलाई परम प्रभुले इजरायलको घरानामा निर्माण गर्ने राहेल र लेया जस्तै तुल्याउन्। एप्रातामा तपाईको कदर होस् र बेथलेहेममा तपाईको नाउँ प्रसिद्ध होस्। अनि परम प्रभुले तपाईलाई यस युवतीबाट दिने सन्तानको घराना तामारले यहुदाबाट जन्माएका छोरा फारेसको घराना जस्तै होस्। हामी सबैले भनौं आमेन। आमेन। विशेष गरी हामीले यहाँ 4 अध्यायमा हेर्दै गरेको कुरा चाहिँ के छ भने बोअजले आफ्नो नातेदार दाजु महलोनकी पत्नी नाओमी र उनकी बुहारी महलोनकी पत्नी मोआबी रुथ
जहाँ जहाँ तपाईले रुथको पुस्तकमा रुथ भन्दा अगाडि, सम्बोधन गर्न भन्दा अगाडि तपाईले त्यहाँ देख्न सक्नुहुन्छ कि मोआबी रुथ। तपाईले जहाँ जहाँ देख्नुहुन्छ मोआबी रुथ, मोआबी रुथ, मोआबी रुथ। मोआबीको अर्थ हामीले उत्पत्तिको पुस्तकमा हेरेका थियौं 19 अध्यायमा। 19 अध्यायको 37 देखि तपाईले 38 39 सम्म गएर हेर्नुभयो भने त्यहाँ प्रष्टसँग थाहा गर्न सक्नुहुन्छ कि मोआबीको पुस्ता र अम्मोनीको पुस्ता कहाँबाट आएको हो भनेर। त्यो मोआबी र अम्मोनीहरुको पुस्ता कहाँबाट आएको हो भनेर किनकि उनीहरु चाहिँ व्यभिचारबाट आएका सन्तानहरु हुन्। हामीले त्यसलाई पहिला पनि हेरेका छौं। एक अध्यायमै एक अध्यायको 3-4 पद पढ्ने बेलामा नै हामीले हेरेका छौं है। अनि उत्पत्ति 39 अध्यायको हामीले त्यसलाई 36 देखि 38 सम्म हेरेका थियौं। विशेष गरी यो पुस्ता जसलाई परमेश्वरले घृणा गर्नुहुन्छ, तथापि परमेश्वरले त्यो घृणा गर्ने पुस्ताको बीचमा आउँदै गरेको है, आउँदै गरेको चाहिँ प्रभु येशूको पास्टर तपाईको आवाज आइराखेको छैन, ल सुनिएको छैन। अझै पनि सुनेको छैन, अझै पनि सुनेको छैन। सुन्दै हुनुहुन्छ? ओके, अब म माइक लगाउँछु, मलाई थम्स अप गर्दिनु होला। म तपाईको आवाज सुन्दिन फेरि। ओके, अब फेरि साउन्ड आएन हजुर। फेरि धोका दिन्छ। ठिक छ, म माइक बिना नै बोल्ने छु अब। अनि परमेश्वरले उनीहरूलाई बोलाउनु भएको एउटा योजनामा लैजानको लागि, परमेश्वरको सुन्दर योजनामा जानको लागि कतिचोटि हामी के छनौट गर्छौं भन्ने कुरा पनि धेरै ठुलो फरक पर्छ प्रियहरू। यद्यपि हामी सेवकाईमा छौं, मिनिस्ट्रीमा छौं, काममा छौं, व्यवसायमा छौं, जागिरमा छौं, विभिन्न प्रकारको जागिरमा छौं, विभिन्न प्रकारको फ्याकल्टीहरुमा छौं, तथापि यहाँलाई म के कुरा आज जानकार गराउन चाहन्छु भने, ओहो म त संसारको कामको लागि आएको हुँ, म त फलानो व्यक्तिले जस्तै, फलानो व्यक्ति मिनिस्ट्री गरेको जस्तै, फलानो व्यक्तिको ठुलो व्यवसाय जस्तै म आउन सकेको छैन। कतिलाई यस्तो लाग्छ? कहिले पनि मिनिस्ट्री चाहिँ पार्ट टाइम र फुल टाइम हुँदैन प्रियहरू। कहिले पनि हामी शारीरिक र आत्मिक रूपमा त्यसलाई व्याख्या गर्न सक्दैनौं। तर यहाँ अचम्मको कुरा के हो भने, मोआबी रुथ जब आफ्नी सासूसँग उनी बेथलेहेममा गइन्, मोआबबाट बेथलेहेममा गइन्, बेथलेहेमको एफ्राताहरू कहाँ गइन्, किनकि मोआबी रुथ अब नाओमीसँग छन्। मोआबी रुथ अब नाओमीसँग छन्। कतिचोटि हामी कोसँग हुन्छौं, हाम्रो संगत कोसँग बढी हुन्छ, हामीलाई कसको प्रभाव बढी पर्छ, त्यो पनि धेरै ठुलो फरक पार्छ हामीलाई। हाम्रो नेपालीमा यस्तो उपमाहरू, यस्तो उखानहरू, टुक्काहरू थुप्रो छ। संगत गुनाको फल भनेर भन्ने प्रचलनहरू छ। केही बीचमा यहाँनिर रुथले एउटा निर्णय लिएकी छन् है। एक अध्यायको तपाईले 13-14 देखि नै, अर्थात एकदम छोटो गरी हेर्ने भने 16 देखि नै उनले भनेकी छिन्, मलाई फर्केर जानलाई कर नगर्नुहोस्, अनि तपाईलाई छोड्न मलाई कर नगर्नुहोस्। तपाई जहाँ जानुहुन्छ म त्यही जानेछु, तपाई जहाँ बस्नुहुन्छ म त्यही बस्नेछु है। तपाई जहाँ बस्नुहुन्छ म त्यही बस्नेछु। तपाईका मानिस मेरा मानिसहरू हुनेछन्, तपाईको परमेश्वर मेरा परमेश्वर हुनुहुनेछ।
तपाईँ जहाँ मर्नुहुन्छ म पनि त्यही मर्नेछु। हेर्नुहोस् त रुथको एउटा नाओमीसँग धर्मी स्त्रीसँग एउटा व्यभिचारी पुस्ताबाट आएको सन्तान अर्थात् रुथले गरेको निर्णय उनले पछ्याइन्, नाओमीलाई पछ्याइन्। अघि नै मैले तपाईलाई भनिसकेँ नाओमीको अर्थ स्वादिष्ट अर्थात् मिठो भन्ने हुन्छ, टेस्टी भन्ने हुन्छ। जब उनले यो निर्णय लिइन् उनको जीवनमा धेरै एउटा ठुलो फरक पर्यो प्रियहरू। तपाईले एक अध्यायको अन्त अन्ततिर आएर हेर्ने भने जब उनीहरू सँगसँगै गइरहेका थिए अनि एक अध्यायको अन्तिम 22 पदमा गएर हेर्ने भने नाओमीको बुहारी मोआबी रुथ तिनीसँग मोआब देशबाट आइन्। तिनीहरू बेतलेहममा आइपुग्दा जौको कट्नी हुँदै थियो प्रियहरू, जौको कट्नी हुँदै थियो, गहुँको कट्नी हुँदै थियो, कटनीको बेला आएको थियो। उनीहरूले बेतलेहम छोड्दा अनिकालको अवस्थामा छोडेका थिए, उनीहरू फर्केर आउँदा त्यहाँ कट्नी हुँदै थियो है। कति राम्रो काम गरेकी छिन् रुथले, दिनभरि शिलामालाई खोजेर आएर बेलुका आफ्नो सासूसँग बस्थिन्। यो कुरा जम्मै बेतलेहममा हलचल मचियो। त्यो जौको खेती कट्नी हुँदै गरेको मालिकको नाउँ थियो बोअज। अब यी बोअज को हुन् भन्ने बारेमा अहिले भरे म तपाईलाई मत्तीको पुस्तकमा लगेर देखाउन चाहन्छु। कतिचोटि हामी भित्र यो कुराले हामीलाई बास गर्छ, हामीलाई कतिचोटि परमेश्वरको नजिकमा जान दिँदैन, हामीलाई कतिचोटि हामी भित्र भएको कुराले तपाई र मलाई अगाडि बढ्न दिँदैन। अनि हामीलाई तपाई र मलाई सबैभन्दा कमजोर तुल्याउने शत्रु चाहिँ यस संसारमा को हो भनेर हेर्नु भयो भने थाहा छैन तपाईले कसरी भन्नुहुन्छ, तर म चाहिँ भन्छु तपाई र मेरो सबैभन्दा ठुलो शत्रु यो हो है। डीएल मोडीले भन्नुहुन्छ म संसारको धेरै व्यक्तिसँग सङ्घर्ष गर्न सक्छु, धेरै व्यक्तिसँग जुझ्न सक्छु, धेरै व्यक्तिसँग बोल्न सक्छु, तर यो व्यक्तिसँग सङ्घर्ष गर्न मलाई बडो कठिन हुन्छ, धेरै कठिन हुन्छ यो व्यक्तिसँग। आफैले आफैलाई सेल्फ कन्ट्रोल गर्नलाई, आफैले आफैलाई सिकाउन, आफैले आफैलाई बनाउन, आफैले आफैलाई अनुशासित गर्नलाई धेरै गाह्रो हुन्छ, कठिन हुन्छ। हामी अरूलाई जसरी हेर्छौं त्यसरी हामी आफैले आफैलाई हेर्न सक्दैनौँ, हेर्दैनौँ। यहाँनिर मोआबी रुथ, नाओमी र नाओमीको परिवार, नाओमीको घरना, नाओमीको ईश्वर, नाओमीको परमेश्वर, नाओमीले बुझेको ईश्वरको खोजी गरिराखेकी छ। उनले भन्छन् तपाईको मानिस मेरो मानिस हुनुहुनेछ। अनि बोअजले चाहिँ त्यो नातेदार जसले छुडाउन सक्थे उनलाई चाहिँ उनले भने तपाईले त्यो काम गर्न सक्नुहुन्छ। अनि अन्तमा गएपछि त्यो व्यक्तिले छुटकारा गराउनको लागि पनि तयारी हुन्छन्। तर अचम्मको कुरा के भइदियो भने जब उनले के भन्छन् त्यहाँनिर भने तपाईले यदि नाओमी र नाओमीको सानो टुक्रा जमिन लिन चाहनुहुन्छ भने नाओमी सँगै आएकी मोआबी रुथ महलोनकी पत्नी है, माफ गर्नुहोस् महलोनकी कि किलियोनकी, मलाई लाग्छ किलियोनकी पत्नी, 10 पद 4 को 10 पद, महलोनकी पत्नी रुथ, मोआबी रुथ, महलोनकी पत्नीलाई पनि के गर्नुपर्छ, स्वीकार्नुपर्छ। स्वीकार्नु मात्रै होइन, अझ अर्को एउटा डरलाग्दो कुरा छ, म तपाईलाई त्यो अहिले बताउने छु। लेवी 25 अध्यायको 25 देखि नै म पढ्ने छु। यदि गरिबीले गर्दा छिमेकीहरू मध्ये कसैले आफ्नो जग्गा जमिन कुनै हिस्सा बेच्नु पर्यो भने त्यसको नजिकको आफन्त आएर त्यो निखनोस्। तर कसैको यसरी निखनी दिने कोही छैन र त्यो आफै पछि धनी भएर निखन्न सक्छ भने त्यसले त्यो बेचेको वर्षहरू गनोस् र जसलाई बेचेको हो त्यस बाँकी वर्षका उब्जनीको दाम फर्काइदियोस् अनि त्यो आफ्नो जमिनमा फर्कोस्। तर आफैले उकास्ने त्यसको औकात पुगेन भने पुनर्स्थापनाको वर्ष किन्नेकै हातमा त्यो जमिन रहनेछ अनि पुनर्स्थापनाको वर्ष त्यो फिर्ता गरियोस्। त्यसपछि त्यो मानिस चाहिँ आफ्नो जग्गा जमिनमा जान सक्छ है।
त्यहाँको नियम चाहिँ यस्तो प्रकारको थियो। तर अचम्मको कुरा त्यो अर्को नजिकको नातेदार व्यक्तिलाई बोअजले के भनेका छन्, नाओमी हाम्रा दाजु एलिमेलेकका पत्नी नाओमी र उनीसँग आएकी मोआबी रुथ महलोनकी पत्नी रुथलाई पनि र तिमी मरिसकेपछि है ती मानिसहरू मृत्यु भइसकेका मानिसहरूको पैतृक सम्पत्तिसँगै तिनको नाउँ कायम राख्नलाई तिनलाई के गर्नुपर्छ, स्वीकार्नुपर्छ। अब स्वीकार्नु चाहिँ ठुलो कुरा होइन, किनकि रुथ राम्री थिइन्, सुन्दरी थिइन्, क्युट थिइन्। तर अचम्मको कुरा के छ भने रुथबाट जन्मिएको सन्तानलाई चाहिँ त्यो सहरको किताबमा, त्यो सहरको त्यो हिसाब किताब, त्यो खातामा चाहिँ बोअजको सन्तान होइन, महलोनकै सन्तान भनेर जनगणना गरिन्छ। हेर्नुहोस् त, यो चाहिँ कुरा राम्रो छैन, यो चाहिँ कुरा अप्ठ्यारो छ, यो चाहिँ कुरा कठिन छ। आज कसैले पनि त्यस्तो गर्दैन। यदि कसैले कसैको नाउँबाट गाडी किन्छ भने त्यो किनेको व्यक्तिको नाउँमा नामसारी गरिदिनुपर्छ। त्यसपछिदेखि उसो सदैवको लागि त्यो गाडीको हकदार मालिक चाहिँ त्यो व्यक्ति हुन्छ। तर अचम्मको कुरो हिब्रूहरूमा अर्थात् त्यो इजरायलमा त्यो नियम थियो कि मरिसकेको व्यक्ति अर्थात् त्यो व्यक्तिको स्त्रीलाई, श्रीमतीलाई विवाह गर्ने, विधवालाई विवाह गर्ने, अहिले त विधवा भन्न मिल्दैन नेपालमा, एकल महिला भन्न पर्छ, विधवा भन्न मिल्दैन, कानुन लाग्छ है। कहीँ नभएको जात्रा हाँडी गाउँ हाम्रो देशमा कानुन लाग्छ है। धेरै प्रकारको समस्या छ, म लामो जाँदिनँ, खण्डमै जान चाहन्छु। अनि त्यो स्त्रीलाई विवाह गर्दा त्यो स्त्रीबाट जन्मिने सन्तानलाई चाहिँ कस्तो रहेछ, आउनुहोस् हामी यहाँनिर 10 पदमा हेर्नेछौँ। रुथको 4 अध्यायको 10 पद। यस बाहेक महलोनकी पत्नी मोआबी रुथलाई पनि ती मरिसकेका मानिसको पैतृक सम्पत्तिसँग तिनको नाउँ कायम राख्नलाई तिनका नातेदारहरूका बीचबाट र सहरको खाताबाट तिनको नाउँ नमेटियोस् भनेर मैले आफ्नै पत्नी हुनलाई प्राप्त गरेको छु। तपाईहरु आजको दिन साक्षी हुनुहुन्छ है। तपाईहरु आजको दिन साक्षी हुनुहुन्छ। मरिसकेका व्यक्तिहरूको नाउँ सहरको खाताबाट नमेटियोस् भनेर, त्यो नाउँ नमेटियोस् भनेर मोआबी रुथलाई, महलोनकी पत्नीलाई मैले स्वीकार गरेको छु। यसै कारण अब उनीबाट जन्मिने सन्तान चाहिँ कसको सन्तान भनेर चिन्नेछन्? सहरका मानिसहरूले महलोनका सन्तान भनेर चिन्नेछन्। यो गाह्रो कुरो हो फेरि, एकदम कमिटेड व्यक्तिले मात्रै कुरा गर्छ। बोअज साँच्चै नै कमिटेड, एकदम नै डिभोटेड व्यक्ति थिए उनी, एकदम नै परमेश्वरसँग घनिष्ठ व्यक्ति थिए। साँचो भन्ने हो भने बोअज चाहिँ धर्मी थिए, बोअज निर्दोष थिए र त उनले यो कुरालाई स्वीकार गरे। हामीले 3 अध्यायमा गएर हेर्नु पर्दाखेरि 3 अध्यायमा देख्न सक्छौं, जब खलामा गहुँ बताइसकेको थियो, जौँ बताइसकेको थियो, जौँको खलाको त्यो उसमा धनसारको नजिकै सुतिराखेका बोअजको नजिकै खुट्टाको लुगा उठाएर सुत्नको लागि कति नम्रता देखाएको रुथले। अघिदेखि म भन्दैछु, हामी कस्तो प्रकारको व्यक्तिहरूको प्रभावलाई हामी हाम्रो जीवनमा स्वीकार गरिरहेका छौँ। हाम्रो संगत कस्तो प्रकारको व्यक्तिसँग छ, हाम्रो लगाव, हाम्रो झुकाव कस्तो प्रकारको व्यक्तिहरूसँग छ। अनि साँच्चै भन्ने हो भने बोअज चाहिँ सिस्टमेटिक छन्। बोअजले सर्टकट बाटो अपनाएका छैनन्, बोअज सिस्टमेटिक छन्। बोअजले आफूले लोभ गरेका छैनन्, लालची छैनन्। तर बोअजले चाहिँ ऊ भन्दा पनि नजिकको नातेदारले लिदियोस्, नजिकको नातेदारले नाओमी र नाओमीको बुहारी रुथको चाहिँ समस्या हल गरिदिएको होस् भन्ने उनी चाहन्थे। किनकि उनलाई राम्रोसँग थाहा थियो कि नाओमी र रुथ 3 दिनको भोजन टार्नको लागि पनि उनीहरूलाई सिलाबाला खोज्नु परेको थियो। किनभने उनीहरू लामो समयदेखि आफ्नो ठाउँलाई छोडेर परदेशी मूलमा अर्थात् मोआबमा गएका थिए र उनीहरू त्यहाँबाट फर्केर आउँदा रित्तो हात फर्केर आएका थिए। उनीहरूसँग दिनको भोजन टार्नलाई पनि हम्मे परिरहेको थियो। यो सबै कुरा घटना चाहिँ बोअजलाई थाहा थियो। तर बोअज भन्दा पनि अर्को नजिकको नातेदार जो थिए, ती व्यक्तिलाई चाहिँ भने त्यति साह्रो थाहा थिएन। ती व्यक्तिले चाहिँ
हाम्रा दाजु एलिमेलेकका पत्नी नाओमी आएकी छन् भनेर सुनेपछि उनले त्यो लिनलाई राजी हुन्छन्। राजी त हुन्छन्, तर जब बोअजले सिस्टमको तरिकाले अर्थात् एकदमै वैधानिक रूपमा यो सहरको खाता किताब त्यहाँको जनगणना त्यहाँको सबै नियमका कुराहरू गरिसकेपछि त्यो नजिकको नातेदारले चाहिँ आफ्नो पैतृक सम्पत्ति आफैले पनि गुमाउने डरले उनले छोडिदिन्छन्। भन्छन् म आफ्नै त पैतृक सम्पत्ति गुमाउने डर छ, त्यसो भन्दा उसो तपाईँ आफैले नै गर्नुहोस्। अनि बोअजले भन्छन् म गर्नेछु। कति साँचिलो व्यक्ति, कति आँचिलो व्यक्ति। उनले त्यति मात्रै गरेनन् प्रियहरू, सम्पत्ति मात्र लिएनन् महलोनको किलियोनको एलिमेलेकको त्यो सम्पत्ति त्यो ऋण त्यति मात्रै दाम चुकाएनन्। त्यसपछि उसो उनीहरूका जति पनि थियो त्यो सबैलाई स्वीकार्नको लागि सहरको मूल ढोकामा गएर उनले धर्मगुरुहरू कहाँ है धर्मगुरुहरू कहाँ यो कुरा चाहिँ प्रस्ताव राखेका छन्। अनि धर्मगुरुहरूले कस्तो एउटा आशिष दिएका छन् हेर्नुहोस् त 4:11 मा हामी हेरौँ। तब धर्मगुरुहरू र मूल ढोकामा हुने सबैले भने हामी साक्षी छौँ। हालेलुया। के तपाईँ र मैले गरेको काममा कि कोही व्यक्तिहरू अग्रजहरू धर्मगुरुहरू हामी तपाईँले गरेको काममा साक्षी छौँ भन्ने ठाउँमा के तपाईँ र म काम गर्दैछौँ प्रियहरू? यो अति आवश्यक अति नै खाँचो कुरो हो प्रियहरू। कतिचोटि तपाईँ र मैले गरेको काममा धेरै व्यक्तिहरू साक्षी हुनलाई के राजी हुन्छन्? कि हामीले गरेको काम ट्रान्सपेरेन्सी छ, के पारदर्शिता छ? यदि छैन भने त यो धेरै डरलाग्दो कुरो हो। अनि त्यति मात्रै भन्दैनन् उनीहरूले, अर्को एउटा शब्द भन्छन्। हामी साक्षी छौँ मात्रै भन्दैनन्, अर्को एउटा शब्द भन्छन् तपाईको घरमा आउने स्त्रीलाई परमप्रभुले इजरायलको घरानामा निर्माण गर्ने राहेल र लेया जस्तै हुन्। किन राहेल र लेया भनिएको प्रियहरू? किन राहेलको ठाउँमा अरू कुनै स्त्रीको नाउँ आएन? किन लेयाको ठाउँमा अरू कुनै स्त्रीको नाम आएन? किनकि पुरानो करारमा त थुप्रै स्त्रीहरूको नाम छ नि त्यहाँनिर, होइन र? तर अचम्मको कुरो यो राहेल र लेयाको नाउँ नै किन धर्मगुरुहरूले लिए? किन राहेल र लेयाको नाउँलाई चाहिँ उनीहरूले त्यहाँ इक्जाम्पलको रूपमा दिए? आशिषको शब्द बोल्नलाई किन उनीहरूले चाहिँ त्यो शब्दलाई त्यहाँनिर प्रयोग गरे? किनभने उनीहरूबाट नै याकुबका 2 पत्नीहरूबाट जन्मेका सन्तानहरू हामीले हेर्ने भने 12 कुलहरू, इजरायलमा भएका 12 कुलहरूको नामहरू हामी त्यहाँनिर थाहा पाउन सक्छौँ। यी 12 कुलहरू जसद्वारा साँच्चै नै अचम्म प्रकारले परमेश्वरले आफ्नो आशिषको है अचम्मको कामलाई गर्न हुने त्यो सन्तान चाहिँ यो लेया र कसबाट? यहाँ राहेल र लेयाबाट जन्मेको कुरा हामी देख्न सक्छौँ। त्यसकारण उनीहरूले यो कुरालाई आशिषको रूपमा बोलेका छन् र भन्छन् एफ्रातामा तपाईँको नाउँ तपाईँको कदर होस् र बेथलेहेममा तपाईँको नाउँ प्रसिद्ध होस्। जब उनको नाउँ प्रसिद्धको निम्ति उनीहरूले त्यो कुराहरू आशिषको शब्द बोल्छन् अनि अन्तमा के भन्छन् भने अनि परमप्रभुले तपाईँबाट यस तपाईँलाई यस युवतीबाट दिने सन्तानको घराना तामारले यहुदाबाट जन्माएको छोरा फारेसको जस्तो घराना जस्तै होस्। पुरानो करारमा कहीँ कहीँ फारेसलाई पेरेस पनि भनेर सम्बोधन गरिएको छ है। पेरेस अर्थात् फारस एउटै नाम हो। अनि त्यसपछि दाउदको वंशावली आउँछ प्रियहरू। अब रियल घटना चाहिँ अब हामी थाहा गर्छौँ। अब म नजिकतिर आएको छु ल्याउनलाई। 1 अध्यायलाई हामीले 10 वर्ष भन्यौं, 2 अध्यायलाई हामीले 1 दिन भन्यौं, 1 डे, 3 अध्यायलाई 1 नाइट भन्यौं, 1 रात, अनि 4 अध्यायलाई चाहिँ हामी 1 मर्निङ भन्दैछौँ, 1 बिहानै। कष्ट र पीडाको बीचबाट भएर गएको भए तापनि नाओमीले एउटा कुरा चाहिँ उनले कति पनि त्यहाँनिर उनले सम्झौताको कुरा गरेकी छैनन्। तर उनी फर्केर परमेश्वर कहाँ जाने, फर्केर रोटीको घरमा जाने, फर्केर बेथलेहेम जाने, परमेश्वरको रोटीको घरमा प्रबन्ध हुने ठाउँमा जानलाई उनले निर्णय गरेकी छिन्। किन यसो गरेकी छन्? किनभने उनको नजर केवल माथितिर उनले लगाइरहेकी थिइन्।
माथितिर लगाइराखेकी थिइन्। यो गुप्त रहस्य बुझ्न सक्ने अति नै बुद्धिमानी स्त्री रुथ हुनुपर्छ भनेर धेरै बाइबलविदहरूले भन्छन्। यो गुप्त रहस्य बुझ्ने, सासूको मनोभावनालाई बुझ्ने, त्यो घराना, त्यो वंश, त्यो कुललाई केलाउने खालकी बुद्धिमानी स्त्री थिइन् रुथ। यद्यपि उनको के थियो, उनको ब्याकग्राउन्ड राम्रो थिएन, उनी त्यो आउने वंश चाहिँ राम्रो थिएन, त्यो राम्रो घरानाबाट उनी थिएनन्। तर अचम्मको कुरो रुथले इनामतिर आफ्नो आँखा लगाइराखेकी थिइन् र उनले त्यो कुरालाई पक्रिराखिन्। उनले त्यो कुरालाई पक्रिराखेको कारणले गर्दाखेरि साँच्चै नै उनी आशिषको मूल भागीदारी पनि बनेकी छिन्। आउनुहोस् हामी 13 पदमा जाउँ। यसरी बोअजले रुथलाई रगे र तिनलाई आफ्नी पत्नी तुल्याए। जब उनीहरूको सहवास भयो तब परम प्रभुको कृपाले तिनी गर्भवती भइन्। यदि तपाईँ नजिकमा हुनुहुन्छ, तपाईँको मित्रहरू हुनुहुन्छ भने त्यहाँ भन्नुहोस् कि परम प्रभुको कृपा। जब परम प्रभुको कृपा तपाईँ अनि मेरो जीवनमा, सेवकाईमा, मिनिस्ट्रीमा, काममा, व्यवसायमा, जागिरमा हुन्छ प्रियहरू, त्यो सानो किन नहोस्, त्यो एकदम नै थोरै किन नहोस्, त्यो चाहिँ मल्टिप्लाई हुँदै जान्छ, गुणात्मक रूपमा वृद्धि हुँदै जान्छ, त्यो फ्रुटफुल हुँदै जान्छ। आज धेरै व्यक्तिहरूसँग धेरै कुराहरू छ, धेरै थोकहरू छ, तथापि ती व्यक्तिहरू के छैनन्, सन्तुष्टि छैनन्। पावलले तिमोथीलाई भन्छन् सन्तुष्टि सहितको भक्ति नै ठुलो लाभ हो। सन्तुष्टि सहितको भक्ति नै ठुलो लाभ। मसँग एकजना व्यक्ति हुनुहुन्छ मित्र, उहाँले जहिले पनि आफू घटी कमी अभावको बारेमा बताउनुहुन्छ। उहाँको राम्रो घर छ, राम्रो गाडी छ, राम्रो स्टाटस छ, तथापि उहाँले भन्नुहुन्छ राति त कहिलेकाहीँ निन्द्रा लाग्दैन, यति धेरै ठाउँमा लिनुपर्ने छ, यति धेरै ठाउँमा दिनुपर्ने छ, यति धेरै ठाउँबाट उठाउनु पर्ने छ, अनि उहाँसँग भएको थोकले उहाँ कहिल्यै सन्तुष्टि हुनुहुन्न। अनि कहिलेकाहीँ मकोमा आएर भन्नुहुन्छ, मेरोमा आएर भन्नुहुन्छ, तपाईको परमेश्वरले तपाईलाई प्रशस्त मात्रामा दिनुभएको छ, यो क्षेत्रमा तपाईँ धनाढ्य जस्तो देखिनुहुन्छ, तपाईको अनुहार देख्दा पनि खुसी देख्छु, तपाईहरुसँग प्रशस्त छ। यद्यपि हामीसँग उहाँहरुसँग जस्तो छैन, तर एउटा कुरा छ, जुन कुरा हामीसँग छ त्यो कुरा उहाँसँग छैन। उद्धार र मुक्तिको निश्चयतामा पापबाट स्वतन्त्र गर्नुहुने, छुटकारा गराउनुहुने, हाम्रो रिडिमर, हाम्रो छुटकारा गराउन सक्नुहुने को बल र शक्ति र सामर्थ्यमा हामी ती कुराहरू गर्छौं। हामीसँग जे कुरा छ थोरै छ, अलिकति छ, तर हामी त्यसमा सन्तुष्टि छौं। अब रुथले बोअजसँग विवाह गरेपछि परमेश्वरले बोअज र रुथलाई के गर्नुभयो, कृपा गर्नुभयो र उनी गर्भवती भइन् र तिनले एउटा छोरा जन्माइन्। तब स्त्रीले नाओमीलाई भने परमप्रभु धन्यका हुनुहुन्छ, किनभने आज उहाँले तपाईलाई एउटा नजिकको नातेदार बिना छोड्नु भएन, यसको नाउँ इजरायलमा प्रसिद्ध होस्। अर्को एउटा रहस्यको कुरा हामी 15 पदमा देख्न सक्छौं। यो बालक तपाईलाई नयाँ जीवन दिने र तपाईको बुढेसकालमा तपाईको पालन पोषण गर्ने हुनेछ, किनभने 7 भाइ छोरा भन्दा पनि असल भएकी तपाईलाई प्रेम गर्ने बुहारीले यो बालक जन्माएकी हुन्। 7 भाइ छोरा भन्दा पनि अझ प्रेम गर्ने, तपाईको बुढेसकालमा तपाईको पालन पोषण गर्ने हुनेछ है। 7 भाइ छोरा भन्दा पनि अझ असल भएकी तपाईलाई प्रेम गर्ने बुहारीले यो बालक जन्माएकी हो। अब 16 पदमा आएर हामी यहाँ देख्न सक्छौं, नाओमीले त्यस बालकलाई लिएर आफ्नो काखमा राखिन् र तिनी त्यसको धाइ पनि भइन्। तिनका छिमेकीहरूले भने नाओमीको एउटा छोरो भयो। छोरो चाहिँ कसको भएको? बोअज र रुथको। तर अचम्मको कुरा, गिफ्ट चाहिँ कसले पाए? नाओमीले पाइन्। नाम कसले पाइन्? नाओमीले पाइन्। अनि यहाँनिर अरु मानिसहरू त्यहाँ त्यो शहरको स्त्रीहरू आएर भने कि तिनका छिमेकीहरूले भने नाओमीको एउटा छोरो भयो। खासमा छोरोको अर्थ चाहिँ इजरायलमा पुरानो समयमा हेर्ने हो भने एउटा आशा हो प्रिय। बुढेसकालमा टेक्ने एउटा लौरो समान हो, समाउने एउटा हाँगा समान हो, एउटा आशा हो, एउटा आशा पलाउँछ। किन छोरा? छोराबाट वंश कायम रहनेछ है, छोराबाट वंश कायम रहनेछ। उनीहरूको वंश मासिने छैन, वंश कायम रहनेछ। अनि त्यहाँका स्त्रीहरू आएर भने नाओमीको एउटा छोरो भयो, छोरो जन्मियो,
किन त्यसो भने किनभने यो छोरो चाहिँ अब नाओमी र उनका पति मरेर गइसकेको पति एलिमेलेक र उनका दुई भाइ छोरा महलोन र किलियोन अर्थात् महलोनकी पत्नी रुथबाट जन्मिएको यो बोअज जसको वंश अब यो शहरबाट के भएन नाश भएर गएन त्यो वंशलाई कायम राख्नको लागि बोअज जन्मिएको छ अनि उनीहरूले त्यसको नाम ओबेद राखे बोअज र रुथबाट जन्मिएको सन्तानको नाम ओबेद राखे तिनी नै इसैका बाबु र दाउदका बाजे थिए फारेसको वंशावली यही हो अब ओबेदको अर्थ चाहिँ हिब्रू भाषामा हेर्ने हो भने वर्शिपर हुन्छ अर्थात् परमेश्वरलाई महिमा दिने ओबेदको अर्थ चाहिँ हिब्रू भाषामा हेर्ने हो भने अंग्रेजीमा यसलाई कन्भर्ट गरेर ल्याएको छ तपाईले माफ गर्नुस् तपाईले त्यसलाई गुगलमा हेर्न सक्नुहुन्छ तपाईले त्यसलाई बाइबल शब्दकोशमा देख्न सक्नुहुन्छ ओबेदको अर्थ वर्शिपर अर्थात् परमेश्वरलाई महिमा दिने हुन्छ परमेश्वरलाई महिमा दिन नसकेको परमेश्वरलाई महिमा दिनको लागि चुकेको मृत्यु आएको पिछोड भएको जो भएर बसेको कष्टको बाटो भएर गएको आँसुको घुटको पिएको समयमा परमेश्वरले कृपा गर्नुभयो हेर्नुस् त कति मजाको शब्द छ रुथ र बोअजलाई परमेश्वरले कृपा गर्नुभयो रुथ र बोअजबाट एउटा सन्तान ओबेद जन्मियो तर अचम्मको कुरा रुथबाट सन्तान जन्मियो भनेर स्त्रीहरूले भनेका छैनन् रुथबाट स्त्रीहरूले भनेका छैनन् कि सन्तान जन्मियो भनेर तर नाओमीबाट एउटा सन्तान जन्मियो नाओमीको एउटा बालक भयो नाओमीको एउटा बालक भयो नाओमीको एउटा छोरो भयो नाओमीले एउटा छोरो पाइन् नाओमीको काखमा परमेश्वरले एउटा सन्तान दिनु भएको छ यदि तपाईँ कष्टको बाटो भएर जाँदै हुनुहुन्छ यदि तपाईँ पीडाको बाटो भएर जाँदै हुनुहुन्छ यदि तपाईँ सहँदै हुनुहुन्छ तपाईँ खेप्दै हुनुहुन्छ आँसुको घुटको पिउँदै हुनुहुन्छ तपाईले यो सोचिराख्नु भएको छ कि ओहो मेरो जिन्दगी अब यतिकै गयो अब यही नै मेरो अन्त्य हो प्रियहरू पख्नुहोस् एकछिन प्रियहरू पख्नुहोस् एकछिन शिलाबाला बटुले कष्टको बाटो भएर गएको पीडाको बाटो भएर गएको रुथलाई र नाओमीलाई निहालेर हेरौँ कमसे कम तपाईँ र मलाई अलिकति भए पनि सान्त्वना मिल्नेछ अलिकति भए पनि सान्त्वना मिल्नेछ मैले अघि नै भने ओबेदको अर्थ हो वर्शिपर परमेश्वरलाई महिमा दिने यो ओबेद चाहिँ को हुन् भनेर हामीले हेर्ने हो भने यही ओबेद तिनी नै इसैका बाबु र दाउदका बाजे भए यही ओबेद राजा दाउदका बाजे भए म तपाईलाई यहाँ मत्तीको पुस्तकमा ल्याएर जोड्न चाहन्छु मत्तीको पुस्तकमा ल्याएर जोड्न चाहन्छु अब म अन्ततिर छु अबको 4-5 मिनेटमा म सिध्याउने छु मत्तीको पुस्तकमा आएर तपाईले हेर्नु भयो भने यो रुथको पुस्तकको 4 अध्यायको अन्तिम खण्ड कहाँबाट तपाई 19 देखि 19, 20, 21, 22 मा 4 वटा पदमा भएको यो वंशावलीको कुरा तपाईले मत्तीको पुस्तकमा पढ्न पाउनुहुन्छ मत्तीको पुस्तकमा यसरी लेखेको छ मत्ती 1 अध्यायको 1 देखि नै म तपाईलाई पढेर सुनाउन चाहन्छु त्यहाँनिर 5 जना स्त्रीहरूको नाम आएको छ अब्राहमका पुत्र दाउदका पुत्र यीशु ख्रीष्टको वंशावली अब्राहम इसाकका पिता थिए इसाक याकुबका पिता थिए याकुब यहुदा र तिनका दाजु भाइहरूका पिता यहुदा फारेस र जाहेरका पिता थिए तिनीहरूको आमा तामार थिइन् फारेस हेस्रोनका पिता थिए अब यही कुरा हामी यहाँनिर रुथमा पढ्न पाउँछौं है हेस्रोनले फारेसले हेस्रोनलाई जन्माए हेस्रोनले आरामलाई जन्माए अनि तपाईले यहाँनिर 2-3 पदमा हेर्न सक्नुहुन्छ मत्ती 1 अध्यायको 2 र 3 पदमा है अब्राहम इसाकका पिता थिए इसाक याकुबका पिता याकुब यहुदा र तिनका दाजु भाइहरूका पिता यहुदा फारेस र जाहेरका पिता थिए तिनीहरूको आमा तामार थिइन् फारेस हेस्रोनका पिता हेस्रोन आरामका पिता थिए अब तपाईले हेर्दै आउनु भयो भने आराम अमिनादाबका पिता अमिनादाब नहशोनका पिता नहशोन सल्मोनका पिता सल्मन बोअजका पिता तिनकी आमा राहाब थिइन् अब म तपाईलाई अलिकति यहाँनिर व्याख्या गर्न चाहन्छु विशेष गरी पुरानो करारमा स्त्रीहरूको नाम आउँदैन वंशावलीमा स्त्रीहरूको नाम आउँदैन स्त्रीहरूको नाम जनगणनामा ल्याइदैन तर अचम्मको कुरा प्रभु येशूको वंशावलीमा 5 जना स्त्रीहरूको नाम आएको छ 5 जना स्त्रीहरूको नाम आएको छ जसमा तामार
त्यसपछि तपाईले 5 पदमा आएर हेर्नुभयो भने राहाब कसकी आमा, बोअजकी पिता, बोअजका पिता तिनकी आमा, बोअजका पिता थिए तिनकी आमा राहाब थिइन्। बोअज ओबेदका पिता तिनकी आमा रुथ थिइन्। त्यसपछि तामार, राहाब, रुथ। त्यसपछि तपाईले आएर 6 पदमा हेर्नुभयो भने दाउद सलमोनका पिता थिए तिनकी आमा उरिया की पत्नी थिइन्, अर्थात बत्सेबा, इनको नाम हो बत्सेबा। सलोमन र राहाबका पिता। अनि तपाईले अन्तिममा आएर 5औं स्त्री चाहिँ 16 पदमा आएर देख्न सक्नुहुन्छ। मत्ती 1 को 16 मा याकूब तिनै योसेफका पिता थिए जसकी पत्नी मरियम थिइन्। यिनै मरियमबाट यसुको जन्म भयो जो ख्रिस्ट कहलाइनुहुन्छ। तपाईले जबसम्म रुथको पुस्तक 4 अध्याय कम्प्लिट हुँदैन प्रियहरू, तबसम्म प्रवेशको वंशावली सुरुवात हुँदैन। एउटा मजाको कुरा, एउटा गुप्तम रहस्यमय रूपमा लुकेको कुरा। रुथ चाहिँ मोआबी स्त्री थिइन्, तर रुथलाई परमेश्वरले आफ्नो सुन्दर योजनामा ल्याउनु भयो। रुथ सुन्दर योजनामा आइपुग्नुको पछाडि छ एउटै मात्रै कारण छ, उनले आफैले आफ्नो नम्र तुल्याएकी थिइन्। उनले आफ्नो विचार, उनले आफ्नो भावना, आफ्नो रीति, आफ्नो संस्कार सबै कुराहरूलाई पछाडि सारेर पन्छ्याएर उनले भनेकी छिन् नाओमीलाई, तपाईको मानिस मेरो मानिस हुनेछन्, तपाईको परमेश्वर मेरो परमेश्वर हुनुहुनेछ, तपाई जहाँ जानुहुन्छ म त्यही जानेछु है। हेस्रोनले आरामलाई जन्माए, आरामले अमिनादाबलाई जन्माए, अमिनादाबले नहसोनलाई जन्माए, नहसोनले सलमोनलाई जन्माए, सलमोनले बोअजलाई जन्माए, बोअजले ओबेदलाई जन्माए, ओबेदले ईसाईलाई जन्माए, ईसाईले दाउदलाई जन्माए। अनि यसै गरेर हामी देख्न सक्छौं कि दाउदको घरानामा नै प्रभु येशूको वंशावली आयो। त्यसकारण त मत्ती 1 को 1 ले भन्छ अब्राहमको पुत्र, दाउदको पुत्र। किन एउटै सन्तानमा दुईवटा वंशको नाम आयो? किनभने उहाँ सदाकालको राजा हुनुहुन्छ, राजाहरूको पनि राजा हुनुहुन्छ र ख्रिस्ट सुरु अनि अन्तको पनि, उहाँ अनादिकालदेखि अनन्तसम्म उहाँ अल्फा र ओमेगा हुनुहुन्छ, उहाँ राजाहरूको राजा हुनुहुन्छ। सबैभन्दा प्रखर राजा दाउद थिए इजरायलमा। अनि अब्राहमको अर्थ हो आशिषको भागीदारी, आशिषको मूल। त्यसकारण अब्राहमको नाम त्यहाँनिर आयो। प्रियहरू, कहिलेकाहीँ तपाईँ र मैले भोग्दै गरेको कष्ट, पीडाको बाटो भएर जाँदै गर्दा अब मेरो जहाज डुब्यो, अब मेरो जीवनमा फुल स्टप लाग्न थाल्यो, अब म केही गर्न सक्दिनँ, त केही गर्न लायक हुँदैनस्, अरूले त परै जाओस्, आफैले आफैलाई हामी के गर्दैनौँ, पत्याउँदैनौँ। डीएल मोडीले भन्छन् यो व्यक्तिसँग सङ्घर्ष गर्न धेरै गाह्रो हुन्छ, अरू व्यक्तिहरूसँग सङ्घर्ष गर्न, अरू व्यक्तिहरूसँग डिबेट गर्न, अरू व्यक्तिहरूसँग बातचित गर्न, अरू व्यक्तिहरूसँग कुराकानी गर्न सक्छौँ हामी, तर कहिलेकाहीँ आफैले आफैसँग सङ्घर्ष गर्न धेरै कठिन हुन्छ। यदि त्यसो भयो भने हामी आज रुथको जीवनबाट एउटा कुरा सिकौं, तपाईको परमेश्वर मेरो परमेश्वर हुनुहुनेछ, तपाईका मानिस मेरा मानिसहरू हुनेछन्, तपाई जहाँ जानुहुन्छ म पनि त्यही जानेछु। हे बाबा पिता, जब कष्ट र पीडा हुन्छ, जब हामी सहन सक्दैनौँ, हामी उहाँ कहाँ जाउँ? उहाँ हाम्रो बलियो गढ र किल्ला हुनुहुन्छ, उहाँ हाम्रो बलियो गढ र किल्ला हुनुहुन्छ। अनि त्यो नजिकबाट छुटकारा गराउन सक्ने व्यक्तिले आश्वासन दिन सकेनन्, तर अचम्मको कुरो बोअजले उनलाई छुटकारा गराउनको लागि वचन दिएका थिए र परमेश्वरले अचम्म प्रकारले बोअजलाई चलाउनु भयो है। भजन संग्रह 91 को 1 ले भन्छ जो परम प्रधानको शरणमा वास गर्दछ त्यो मानिस सर्वशक्तिमानको छत्र छायामुनि रहन्छ। परम प्रभुको बारेमा म भन्नेछु, उहाँ मेरो शरण स्थान र किल्ला हुनुहुन्छ, मेरो परमेश्वर जसमा म भरोसा राख्दछु। मसँग भन्नुहोस्, भरोसा राख्दछु। कतिचोटि हामी भरोसा राख्न सक्दैनौँ। हामी भरोसा कसमाथि राख्छौँ? जसले सबै थोक गर्न सक्नुहुन्छ। अन्तमा एउटा सानो घटना भनेर म अन्त गर्न चाहन्छु। सुदूरपश्चिम महाकाली कञ्चनपुरमा म जन्मिएको। मेरो बाबा चाहिँ एकदम नै हट्टाकट्टा खाइल लाग्दो हुनुहुन्थ्यो। जब हामी साना साना थियौँ, म चाहिँ घरको 7 नम्बरको सन्तान, सबैभन्दा कान्छो सन्तान। अनि मेरो घरबाट हामी अलिकति पर जानु पर्दाखेरि चाहिँ त्यो क्षेत्रमा ठुलो एउटा नदी, दोदा अर्थात् पचगडिया भन्ने एउटा नदी
तर्नु पर्थ्यो अनि मेरो बुवाले चाहिँ मलाई काँधमा राखेर त्यो उर्लिराखेको भेलमा उर्लिराखेको खोलामा चाहिँ त्यति बेला पुल थिएन, उहाँको अनुहार डुब्ने गरी उहाँ चाहिँ पौडेर अनि उहाँले मलाई काँधमा राखेर नडरा है, नआत्ति है भनिराख्नुहुन्थ्यो। टाइम टाइममा मलाई भनिराख्नुहुन्थ्यो, झकझकाइराख्नुहुन्थ्यो। थाहा छ, मैले मेरो उमेर जबसम्म म जवान नौजवान भइन तबसम्म मेरो अगाडि सबैभन्दा बलियो र बलवान व्यक्ति मेरो बाबा, मेरो बुवा। तपाईको घरमा भएको सानो सानो नानीहरूलाई तपाईँ हेर्नुहोस्, उनीहरू यदि कोहीसँग बातचित गर्छ, उनीहरू कोहीसँग झगडा गर्छ, डिस्कस गर्छ भने उनीहरूले एउटा शब्द भन्छ, बक मेरो बुवालाई भनिदिन्छु, बक मेरो मम्मीलाई भनिदिन्छु। उनीहरूको नजरमा उसको विचारमा चाहिँ उसको बुवा र आमा चाहिँ संसारको सबैभन्दा बलियो व्यक्ति, बलवान व्यक्ति, जे भन्यो त्यही ल्याइदिने व्यक्ति, जति बेला भन्यो त्यति बेला ल्याइदिने व्यक्ति, काँधमा बोकेर हिँड्ने व्यक्ति। प्रियहरू, हामीले हाम्रो जीवनको सबैभन्दा बलवान व्यक्ति माथि हामी भरोसा गरेको छौँ। भजन सङ्ग्रह 121 को 1 र 2 वचनलाई भनेर आज म अन्त्य गर्न चाहन्छु। पर्वतहरूतिर म आफ्नो आँखा उचाल्छु, मेरो गुहार कहाँबाट आउँछ? मेरो गुहार स्वर्ग र पृथ्वी सिर्जना गर्नुहुने परम प्रभुबाट आउँछ, जहाँ म भरोसा राख्न सक्दछु। है, परमेश्वरलाई महिमा होस्। आज हामीले रुथको पुस्तकलाई सिद्ध्याएका छौँ। रुथको पुस्तक 4 अध्यायबाट हामीले सिकेको कुरा 10 वर्ष 1 अध्यायमा, 2 अध्यायमा 1 दिन, 3 अध्यायमा 1 रात, 4 अध्यायमा 1 बिहानी एउटा सुनौलो कुराको, एउटा नयाँ कुराको उदय भएको छ, जहाँ अब ओबेद जन्मेका छन्। ओबेदको अर्थ हो परमेश्वरलाई महिमा दिने। 1 अध्यायमा के थियो? रुवाई थियो, पीडा थियो, कष्ट थियो, मृत्यु थियो। 2 अध्यायमा के थियो? भोक थियो, प्यास थियो, त्यति बेला के थियो? अनिकाल थियो। 3 अध्यायमा के थियो? उनीहरूको लागि उपायहरू खोजिराखेका थिए। अब अचम्मको कुरा 4 अध्यायमा छुटकारा गर्नुहुने व्यक्ति आउनुभयो। छुटकारा मात्रै भएन, एउटा नयाँ कुराको उदय भयो। अब परमेश्वरलाई महिमा दिने कुराहरू भयो। है, परमेश्वरलाई महिमा दिने कुराहरू भयो। त्यहाँ ओबेदको जन्म भयो। यिनै ओबेद इसाईका बाबु थिए। इसाईको बाबु नै दाउद। अब इसाईको बाबु ओबेद, ओबेदको बाबु चाहिँ बोअज। त्यसपछि हामी हेर्दै जाने भने कस्तो अचम्म प्रकारको परमेश्वरको सुन्दर योजनामा परमेश्वरले तपाईलाई मलाई बोलाउनु भएको छ। यदि कष्ट र पीडाको बीचबाट भएर जानु पर्यो तापनि जब हामी आशिषतर्फ हामी प्राप्त गर्दै गर्दा त्यहाँ एउटा ठुलो आनन्द हुनेछ। त्यो दिन हामी रमाहट गर्नेछौँ जब हामी संसारको कष्ट, पीडा, आपत र विपदको बीचबाट हामीले आशिषको कुरालाई हामी पक्रिन थाल्छौँ। तब हामी त्यहाँ सबै कुरा भुल्नेछौँ र उहाँलाई महिमा दिनेछौँ। आऊ हामी परमेश्वरलाई धन्यवाद दिउँ र छोटो प्रार्थना गरेर आजको वचनमा म अन्त गर्न चाहन्छु र म आजको होस्टलाई आदरणीय पास्टर सिमोनलाई हस्तान्तरण गर्न चाहन्छु। स्वर्गलाई सिंहासन, पृथ्वीलाई पावदान तुल्याउनु हुने परमेश्वर, तपाईको सुन्दर योजनामा तपाईँ परमेश्वरले रुथलाई जसरी नाओमी र एलिमेलेकको छोरा महलोन र किलियोनको जीवनमा भएको घटना र त्यो कष्टको बीचको बाटो भएर गए तापनि सहन सक्ने शक्ति, सामर्थ्य, हृदय, त्यो बुद्धिमत्ता हृदय दिनुभयो। आज्ञाकारी स्त्री बनाउनु भयो, जसको कारणले गर्दाखेरि प्रभु साँच्चै नै परमेश्वरलाई महिमा गर्ने ओबेदको जन्म भयो। ओबेदबाट इसाईबाट दाउद, दाउद घरानामा नै प्रभु येशूको वंशावली हामी देख्न सक्छौँ। प्रभु येशू जो संसारकै उद्धारकर्ताको रूपमा यस संसारमा आउनुभयो। बोअजले जसरी छुटकारा गराएको कुरा देखाउँदै थिए, त्यो कुराले आउनु हुने मुक्तिदाता मसियाको कुरालाई दर्शाउँदै थियो भन्ने कुरा हामी नयाँ करारमा थाहा गर्न सक्छौँ। प्रभु हामी तपाईलाई धन्यवाद दिन्छौँ। हाम्रो जीवनमा, परिवारमा, सेवकाईमा, व्यवसायमा, काममा, जागिरमा, जुनसुकै पेसाको बाटो भएर जानु परे तापनि, घटी कमी, अभाव र कष्टको बाटो भएर जानु परे तापनि एउटा उद्धारताको, छुटकाराको दिन आउनेछ भन्ने आशा र तपाईमा भरोसा गर्न हामीलाई सिकाउनुहोस्। जसरी रुथ र नाओमीले गरेका थिए, हामी हाम्रो सारा जीवन तपाईमा समर्पण गर्दै यो प्रार्थना बिन्ती चढाउँछौँ, आशिष माग्छौँ येशू प्रभुकै नाममा, आमेन।